थारू समुदाय का महिलाहरूले जितिया पर्व मनाएका छन्। आफ्नो परिवार का सदस्य को सुस्वास्थ्य को कामना गर्दै व्रत बसेका थारू समुदाय का महिलाहरूले जितिया पर्व मनाएका हुन्। एक रिपोर्ट। सुनसरीको रामधुनी नगरपालिकाको मुटु झुन्कामा थारू चलचित्र तथा सांस्कृतिक संघ जिल्ला कार्य समिति सुनसरीले जितिया महोत्सव 2078 कार्यक्रम गरियो। थारू बाहेक तराईमा बसोबास गर्ने मधेसी महिलाहरूले पनि धुमधामका साथ मनाउने यो पर्व महिलाहरू सँगसँगै पुरुषहरू पनि सक्रिय हुनुपर्ने भएकोले यस पर्वलाई महिलाहरूको मात्र नभई महिला पुरुष सबै साझा पर्व मान्न सकिने थारू अगुवाहरूको भनाइरहेको छ। थारू संस्कृतिको विकास गराई एकता सद्भाव कायम गराउँदै बहुसांस्कृतिक बहुभाषिक बहुधार्मिक देश नेपालको संस्कृति संरक्षण गर्दै भावी पिढीलाई पहिचान प्रथा परम्परा जोगाउनकै लागि जितिया महोत्सव धुमधामका साथ मनाइयो। थारू चलचित्र कला संस्कृति संरक्षण गर्दै आएको र मौका नपाएको लुकेको प्रतिभालाई मौका दिन थारू समुदायको पौराणिक नृत्यहरूलाई रेकर्ड गरेर राख्ने र थारू चलचित्र कलाकारहरूको अन्य कार्यक्रमहरूमा सम्बोधन नभएकोले यो महोत्सवको आयोजना गरिएको थारू चलचित्र तथा सांस्कृतिक संघ सुनसरीका अध्यक्ष जानकी चौधरीले बताइन्। झुम्का स्थित म्याजिक सिनेमा हल छेउमा हुने कार्यक्रममा आदिवासी वेशभूषा झाँकी र्याली सहित प्रदर्शन गरिएको थियो। राष्ट्रियका ख्यातिप्राप्त कलाकार नवल खड्का, थारू समुदायका चर्चित कलाकार अनुमा चौधरी, सुनिल चौधरी, राजेन्द्र खाँ, प्रवलदीप विश्वास, अभिराम चौधरी, भगवानवती राजधामी लगायत कलाकारहरूको बेजोड प्रस्तुति रहेको थियो। कार्यक्रमका बारेमा जानकारी दिँदै अध्यक्ष जानकी चौधरी जितिया पर्व ठाउँ अनुसार केही फरक तरिकाले मनाइन्छ। पूर्वी तराईमा विवाहित महिलाहरूले मात्र व्रत बस्छन्, तर चितवन र यस आसपासका जिल्लाहरूमा विवाहित र अविवाहित सबै समान रूपमा व्रत बस्छन्। यो पर्व आश्विन कृष्ण पक्षको सप्तमी, अष्टमी र नवमी तिथिमा 3 दिन मनाइन्छ। सप्तमीको दिनलाई लाहा ख्याके, अष्टमीको दिनलाई उपास र नवमीको दिनलाई पारण भनिन्छ। जितिया पर्व दुई किसिमको हुन्छ, साधारण र खर जितिया। सप्तमीको बिहान व्रतालुहरू नजिकको खोला नदीमा गई तोरीको पिना प्रयोग गरी नुहाउँछन्। नुहाइसकेपछि अलिकति तोरीको पिना घिरौलाको पात राखेर खोलामा बगाउने चलन छ। तर अचेल घिरौलाको पातको सट्टा कर्कलाको पात पनि प्रयोग गरिन्छ। विशेष गरी आफ्ना सन्तति र श्रीमानको सुस्वास्थ्यको कामना गरी मनाउने गरेको अध्यक्ष चौधरीले बताइन्। एकदमै जितिया हर्ष उल्लासको साथ मनाइन्छ। वास्तवमा कहिले पर्दैछ विवाहित नारी सँगै जितिया मनाउँछ। थारू समुदायमा जितियालाई उत्तिकै महत्वका साथ लिइन्छ। सन्तानलाई अकालमा मृत्युबाट जोगाउन र दीर्घायुको लागि माता जिरमुत बाहन देवताको कठोर उपासना गरिएको हो। कृषि टेलिभिजनका लागि सुनसरीको झुम्काबाट एलएन गच्छदारको रिपोर्ट।